बालेनकै शहरमा बाढी छिरेर सुकुम्बासीहरू भोकभोकै भएपछि रातारात सहयोग लिएर पुगे पुण्यगौतम र यो आदरणीय हेम थापाज्यूले हेम माया फाउन्डेसनको तर्फबाट तपाईहरुलाई यो उपलब्ध गराएको 1 लाख रुपैयाँ तपाईहरुले सदुपयोग गरिदिनु होला र हामी आशा गर्छौं तपाईहरुको जुन चहराइरहेको घाउ छ त्यसमा मलम लगाउन मद्दत हुनेछ र म पुण्य गौतमको तर्फबाट यो 1 लाख रुपैयाँ तपाईलाई हस्तान्तरण गर्छु। यो सहयोग हाम्रो अमेरिकामा रहनुहुने प्रातस्मरणीय सुनाम धन्य दाजु दानवीर कर्ण यो युगको वा भगवान तुल्य व्यक्तित्व हुनुहुन्छ जसले गरीब दुखी रोगी असहायको लागि अहिलेसम्म आफ्नो घाँस काटेर 29 करोड रुपैयाँ उहाँले सहयोग गर्नुभएको छ। यो बस्तीको दुःख देख्न नसकेर उहाँले तोकेरै थापाथली नदी किनारको सुकुम्बासी बस्ती जहाँ बाढी पसेको छ क्षतिग्रस्त भएको छ त्यो ठाउँमा गएर पुण्य भाइ पुण्य गौतमजी तपाईँ पूर्व डीएसपी साहब लगायतका व्यक्तित्वहरू गएर श्याम सुन्दरजी गएर यो सहयोग हस्तान्तरण गर्नु होला भन्नुभएको छ र तपाईहरु सबै मिडियाकर्मीहरुलाई उहाँले धेरै माया पनि गर्नुहुन्छ र तपाई हेर्नुस् त कठिन गराइ यो बस्ती आज छेदविच्छेद छ। यही डोजर चलाइयो यही बस्ती आज यस्तो दर्दनाक खण्डहर जस्तो भएको छ। म रत्तिभर भूमिका नबादिकन हाम्रो दल मर्दन कामीजी म कसलाई सहयोग उपलब्ध गरौँ यो सहयोग चाहिँ हामी हुन त अहिले लत्ता कपडा कम्बल ब्ल्याङ्केट आदि इत्यादिको रूपमा सहयोग गएको छ। योभन्दा अगाडि पनि मैले बल्खुमा 40,000 रुपैयाँ नगद र केही खाद्यान्न खाद्य सामग्री 5 बोरा चामल त्यहाँ प्रदान गरेको थिएँ। तर हामीले के सोच्यौँ भने म एउटा तितो यथार्थ भन्छु है साथीहरू यो तपाईहरु माइन्ड नगर्नु होला। मलाई विदेशमा बस्ने साथीहरूले के भन्नु भने हामीले 5 लाख पठायौँ जम्मा जम्मी कम्बल 1 लाखको पनि पुगेन कमिसन कसले खायो भन्नु यो अहिले ठुलो चन्दाको धन्दा राहतको व्यापार भइरहेको छ। खबरदार म भन्न चाहन्छु रगतले पोल्छ तपाईहरु आँसुले पोल्छ पाइ पाइ पैसा तपाईले बरु थपेर दिनुस् एक सुका दायामाया नगर्नुस् भन्छौँ हामी। अब उहाँहरू जिन्सी किन्न हतार गर्नुहुन्छ जिन्सी किन्नी भनेको त मेरो विचारमा अभिभावकीय नेतृत्व लिने त्यो बस्तीको व्यक्तिले हो। बाहिर नगद छ हामी सक्थ्यौँ उहाँ दलमर्दनजीसँग मेरो कुराकानी भयो उहाँले के गर्ने भन्नुभयो मैले के भने आदरणीय दाजु हेम थापाज्यूले घाँस काटेर पठाएको पैसा हो त्यसकारण नगदै दिने हो भन्ने हामीले प्रतिबद्धता गरौँ। अब यो नगद त म दिन्छु तर यसको सदुपयोग कसरी हुन्छ एकचोटि बताइदिनु न। यो अमेरिकाबाट यो थापाथलीका सुकुम्बासी बस्तीलाई माया गरेर पठाउनु भएको छ मित्र पुण्य गौतम मार्फत म उहाँलाई समग्र गाउँको तर्फबाट एउटा चाहिँ सामाजिक राजनीतिक अभियन्ताको एउटा व्यक्ति भएको हैसियतले म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसो गर्छु तपाईको अर्को कुरा के हो भने उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ पैसा भन्दै हुनुहुन्थ्यो हैन पैसा हामीलाई चाहिदैन हामीलाई अहिले चाहिँ ब्ल्याङ्केट चाहिन्छ अहिले चाहिँ म्याटहरू चाहिन्छ भनेका थियौँ। अनि उहाँले के भन्नुभयो भने त तपाईलाई जे आवश्यकता छ म पैसै दिन्छु तपाईले लिनुहोस् भन्नुभयो। म लिन्न मेरो गाउँको साथीहरू हुन्छ त्यहाँ कमिटी छ कमिटीलाई जिम्मा दिनुपर्छ भनेर मैले कमिटीका साथीहरूलाई मैले बोलाएको छु। मेरो आदरणीय मित्र र यो गाउँको बस्तीको अध्यक्ष पनि हुनुहुन्छ मिन कुमार राणा मगर अनि त्यसै गरेर हाम्रो कमला वाइबा हुनुहुन्छ रुम्बा जिम्बा हुनुहुन्छ उहाँ म यो यसलाई लिनुभन्दा पनि हाम्रो गाउँको अध्यक्ष हुनुहुन्छ उहाँ अध्यक्षको हातमा दिनु। अध्यक्षज्यू जस्तो मैले 1 लाख गनेर दिएपछि यो तपाईँले केमा सदुपयोग गर्नुहुन्छ। अब यो 1 लाख रुपैयाँ पैसा यतिखेरको समयमा अमृत सरा हो होइन। अब यसमा भनेदेखि हामीले हिजो भर्खर मात्रै विपद व्यवस्थापन समिति भनेर हामी 7-8 जनाको टिमहरू बसेर छलफल गरेका छौँ। त्यहाँनिर भनेदेखि त्यो छलफलले यो बस्तीभित्रको समस्याहरू तत्काल गर्नुपर्ने के देखिन्छ त हामी भनेदेखि यही समुदायभित्र नै भनेदेखि आवश्यकता अनुसार यहाँ को भन्दा के अरे विपदले भन्दा एउटा घाउ बनाइदिएको छ, एउटा भन्दा पुरै भन्दा दलदल हिलोमा फसाइदिएको छ। सुकुम्बासीलाई भन्दा हिजो जति सुकुम्बासी थियो अहिले महासुकुम्बासी भनेर बनाइदिएको छ। त्यो त्यसलाई भन्दा एउटा मलमपट्टीको रूपमा भन्दा हामीले भन्दा। अनि यहाँहरुले महानगरको आदरणीय मेयर साहब बालन शाहज्यूसँग पनि छलफल गर्नु होला यहाँको राहतको लागि के कसो आएको छ नतिजा। अब महानगरपालिकासम्म हामी भन्दा त्यहाँबाट कोर्डिनेसन गर्न सकेन, उहाँहरु पनि आउन सक्नु भएन, हाम्रो कुराहरु त्यहाँ सुन्नै हुने पनि भएन। यहाँ काठमाडौँ महानगरपालिका भित्रै 11 नम्बर वडामा चाहिँ जुन बेला भन्दा यहाँको बस्ती भन्दा चुरलुममा डुबिएको थियो। मेयर साहब सँग भेटघाट भयो छैन सर अहिलेसम्म? उहाँको सन्देश केही आछ दलबर्दन केही आछ केही छैन सर। त्यसको मानवीय संकटको अवस्था बताइदिनु। तपाईहरु आफैमा सुकुम्बासी एउटा टहरो छ, त्यहाँ लत्ता कपडा र खाद्यान्न थियो, त्यो पनि बाढीले बगायो भिजायो, यहाँ सुकाइरहेको दर्दनाको अवस्था देख्न सकिन्छ। केही हैन अरु कस्तो आवश्यकता छ, के कस्तो छ संकटको अवस्था? अब यहाँ कष्ट पार्दिनु। संकटको अवस्थामा जुन बेला पानीले भन्दा पुरै घर डुबायो भने मान्छे नडुब्ने भन्ने त कुरै भएन। जब भन्दै घर डुबाउन थालेपछि मान्छे भन्दै भागा भाग गरे, कोही भन्दै भाग्नु पनि असफल भयो। त्यहाँ भन्दै सुरक्षाकर्मीहरूले आएर भन्दै तानेर हिसाबले लानु पर्यो। कोही मान्छे भन्दै घाइते पनि भएको छन्, कोही सामान्य त घाउचोट पनि भएको छ, तर मानवीय क्षति हुनुबाट बचेको छ। यही नै ठुलो कुरा हो। फेरि आउने दिनमा भन्दै संघर्ष गरौँला भनेर। अब तपाईहरु अहिले तत्काल मेयर साहब वा प्राइम मिनिस्टर वा विपद व्यवस्थापन विशेष गरी काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बालन शाहज्यूसँग तपाईहरुको डेलिगेसन हुने केही सम्भावना छ? अहिले तत्कालै भन्दै आज भोलि तत्काल केही समय हामीसँग त्यस्तो खालको समय छैन, किनभने हाम्रो डुबेको सरसामानहरू सबै खेरो गयो। काम लाग्छ कति, काम लाग्ने कति हुन् त्यसलाई भन्दै जो गर्ने छन्, यदि काम नलाग्ने छन् भने ती पनि सबै फाल्नुपर्ने अवस्थामा छन्। हामी भन्दै यहाँ मिडियाबाट हामी यहाँ गाउँ टोलमा देख्छौँ सबै बाहिर बाटोमा खोलाको छेउमा भन्दै सुकाइरहेछ। सुकाउँदा काम लाग्छ कि लाग्दैन, त्यो सामानहरू ओढ्ने ओछ्याउने मिल्छ कि मिल्दैन। चामलहरु भन्दै कतिपय ठाउँ भन्दै अब डुबेर बसेको छ, त्यो खान नहुने अमिलो भइसकेको छ त्यो चामलहरु। अहिले केही मान्छे संघ संस्थाले भन्दै हामीलाई भन्दै राहत स्वरूप तत्कालको लागि भन्दै उहाँले सहयोग गरिदिनु भएको छ। 11 नम्बर वडाले पनि भन्दै जुन बेला डुबेको बेलामा भन्दै उहाँले 3 दिनसम्म भन्दै। अध्यक्षज्यू तपाईहरुको यो बस्ती यसै पनि संकटमा छ, किनभने यो बस्तीमा डोजर पनि चल्यो र जुनसुकै बेला यो 20 मिटरको मापदण्ड लागू हुँदा तपाईहरुको बस्ती पनि संकटमा पर्ने जस्तो, र प्रकृतिले पनि तपाईहरुमाथि ज्यादै अत्याचार क्रूरता गरेको देखियो र तपाईहरु वास्तवमै एउटा सुकुम्बासी भएर दिनहीन भएर गुजाराको लागि यहाँ बसिरहनु भएको छ। रहरले बस्ती हो, यो ठाउँमा आएर एक रात बिताएर हेर्नुहोस् तपाईहरु कति गाह्रो छ, कुरा गर्न सजिलो छ। त्यसकारण यो बस्तीको सुरक्षाको लागि तपाईहरुको प्लान के छ? बस्तीको सुरक्षा होइन समग्र बस्ती जस्तो समग्र बस्तीको जस्तो सरकारले भोलि के गर्ला कसो गर्ला यही बस्ती व्यवस्थापन तपाईहरुलाई त अन्त व्यवस्थापन गरेर पनि जानु भएन भन्ने मेसेज पनि आइरहेछ कतिपय ठाउँबाट। अब त्यो कुरामा ठीक छ, राम्रो कुराहरु हो। हामी भन्दाखेरि विगत लामो समयदेखि 18-19 वर्षसम्म हामी यहाँ भन्दाखेरि यही झुपडी खुलेर बसेका छौँ हैन। यो राज्यले भन्दाखेरि व्यवस्थापन गर्छु भन्छ, कानुन बनाउँछ, विभिन्न आयोगहरु बनाउँछन्, ऐनहरु संशोधन गर्दै भन्दै अब तयारी गर्यो भन्दै छन्। र पनि भन्दै हामीहरुलाई भन्दै हाम्रो मागहरु अन्त सुरक्षित स्थानमा जमिनको स्वामित्व सहित यति भन्दै राज्यले व्यवस्थापन गर्छन् भन्ने अहिलेको अहिले तुरुन्तै भन्दै यहाँको बस्तीको बासीहरु त्यहाँ जानलाई तयार छन् र राज्यले यो गर्नुपर्छ। अब यहाँ डोजर आउने सम्भावनाहरु केही छ? डोजर आउने अहिले हामी तत्कालै छैन, त्यस्तो खतरा हामीले कहीँ कताबाट त्यो सुन्नमा आएको छैनन्। महानगरपालिकामा गोप्य मिटिङ हामीलाई थाहा हुँदैन हैन। अब त्यो भएको कारण डोजर भनेको सरसफाईको डोजर पनि के जस्तो सरसफाई गर्न आइरहेछ नि, त्यो डोजरहरु यहाँ पस्या छ कि छैन भनेको सरसफाई गर्ने उसमा विषय भन्दाखेरि महानगरपालिकाहरु यसमा छैन, आएको छैन। र यहाँ अर्को कुरा के छ भने घरभित्र जति हिली छ, अब बाहिर त खासै गरेर अलिक कचडा यो फोहोरहरु फाल्ने ठाउँ अलिक ढुङ्गा माटो बगाएर हिलो अलिक देखिँदैन। घरभित्र 3 फिट 2 फिटसम्मको हिलो छ, त्यही सफा गर्दैमा अहिलेसम्म अझ पनि हप्तौं दिन लाग्छ दिनसम्म छ के देखिन्छ। ल जे होस् अब तपाईहरुको सफा होस्, यो बस्ती फेरि सुचारु होस्। अब अन्तिममा हामी आएका छौं अनि के ग्यासको के भन्दै हुनुहुन्छ उहाँले गर्नुहुन्छ? अहिले एकछिनमा गरौँला, पहिला हस्तान्तरण गरौँ। र यो जस्तो मैले दिइसकेपछि अहिले तत्काल चाहिँ तपाईहरु मेस सञ्चालनको लागि खर्च गर्नुहुन्छ कि कम्बल किन्नुहुन्छ कि के गर्नुहुन्छ? अब यहाँनेर समस्याहरु अब खानासम्मको लागि भन्दाखेरि संघ संस्थाबाट सहयोग भएको छ। जस्तो भन्दाखेरि बालबालिका छन्, वृद्ध छन्, बिमारी छन्, कम्तीमा भन्दाखेरि त्यसलाई भन्दाखेरि झोल किन्ने हो कि अब ओढ़ने बस होने छैन डुबेर बसिरहेछ त्यहाँ म्याटहरु किन्ने हो कि दस्नाहरु सामान्यत किन्ने हो कि त्यो पनि फेरि अब यो तपाईहरुले यो सदुपयोग गरेपछि त्यसको फोटो र केही भिडियो क्लिप छ भने हामीलाई पठाइदिनु होला किनभने आदरणीय हेम थापाज्यूलाई हामी त्यो सबमिट गर्दिने छौं उता पठाइदिने छौं उहाँको पनि दिल खुसी हुनेछ मैले पठाएको पाइ रकम सदुपयोग भएछ भनेर ल म तपाईलाई यो गनेर दिन्छु है फेरि आजकल गन्नु पर्ने जमाना छ के हो भन्ने हुन्छ 1 2 या 1 लाख छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 95 96 100 भन्नाले 100 वटा 1000 होइन तपाई आउनु पर्ने हो यार र यो आदरणीय हेम थापाज्यूले हेम माया फाउन्डेसन को तर्फबाट तपाईहरुलाई यो उपलब्ध गराएको 1 लाख रुपैयाँ तपाईहरुले सदुपयोग गरिदिनु होला र हामी आशा गर्छौं तपाईहरुको जुन झहराइरहेको घाउ छ त्यसमा मलम लगाउन मद्दत हुनेछ र म पुण्य गौतमको तर्फबाट यो 1 लाख रुपैयाँ तपाईलाई हस्तान्तरण गर्छु के भन्नुहुन्छ अब तपाईको प्रतिक्रिया आओस् थोरै अब यो उहाँहरुले हेम थापाज्यू यहाँ हाम्रो दलमर्दन जी उहाँहरुको सम्मान अनि पुण्य गौतम मुख्य त भन्दैकी हाम्रो यहाँ दलमर्दन जीले चाहिँ भन्दैकी धेरै कुराहरुमा भन्दैकी समन्वय गरिदिनु भएको छ यही बस्नुहुन्छ उहाँ यहाँको कथा यहाँको व्यथाहरु यहाँको समस्याहरु उहाँलाई भन्देखि लुकाउनै पर्दैन उहाँले भन्देखि लुकाउने ठावै छैन ए टु जेड भन्देखि सानो बच्चा देखिको वृद्ध सम्मको अब यहाँ मिनेटको भन्देखि समस्याहरु भन्देखि उहाँलाई भन्देखि जानकारी भएको कारणले यहाँको विषयलाई उहाँले उत्थान गर्नुभयो र भन्देखि त्यो उहाँ भने पुण्य गौतम सम्म चाहिँ भन्देखि पुर्याउनु भयो उहाँको कुरा उहाँले सुनाइ गर्नुभयो त्यहाँबाट फेरि हेम थापा सम्म भन्देखि चाहिँ यो जानकारी पुर्याउने मद्दत गरिदिनु भयो र यो सिङ्गो बस्तीको तर्फबाट र यो उत्पीडित सुकुम्बासी समितिको तर्फबाट र मिन कुमार राणा मगर म यो बस्तीको अध्यक्ष भएको कारणले मेरो तर्फबाट पनि धेरै मुरी धन्यवाद दिन चाहन्छु हस्त अब हामी पूर्व डीएसपी साहबको के प्रतिक्रिया लिन्छौं मूलत यो के छ भन्दाखेरि मानवीय संवेदनशील चाहिँ पक्ष हो यो पक्षमा चाहिँ के भन्दाखेरि कुनै पनि व्यक्तिले आजसम्म चाहिँ पैसाले जलाएर अथवा चाहिँ के भन्दा हिरामतीले चाहिँ जलाएर चाहिँ मान्छे चाहिँ मृत्यु आबाट पुगेको अवस्था छैन यसमा मूलतः के भन्दा नगरपालिका राज्यका षड्यन्त्रहरू सक्रिय हुनुपर्ने थियो तथापि चाहिँ के त भन्दाखेरि एउटा दानवीर कर्णको रूपमा स्थापित हुनुभएका हाम्रो सम्मानित व्यक्तित्व चाहिँ हेम थापा ज्यूले चाहिँ जुन एउटा पुण्य गौतम ज्यूको नेतृत्व मार्फत चाहिँ के भन्दा यो सुकुम्बासी बस्तीलाई के राहत होस् भनेर चाहिँ पैसा जुन दिनुभएको छ विधिवत रूपमा हस्तान्तरण भएको अवस्था पनि छ यसमा चाहिँ मूलतः चाहिँ के भन्दा नगरपालिका राज्य सरकार चाहिँ